नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास नेपाल सरकार र स्विजरल्याण्ड सरकारको बीच द्विपक्षीय सम्झौता भई सञ्चालित कार्यक्रम हो, जसलाई प्राविधिक सहयोग हेल्वेटास नेपालले दिइरहेको छ। प्रयास परियोजनाले विगत 4 वर्षदेखि खोटाङ जिल्लाको सबै स्थानीय तहहरूमा कृषि र पशु विकास क्षेत्र मार्फत प्रणालीको विकास र सुदृढीकरण गर्न सहजीकरण गर्दै आइरहेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, कृषि ज्ञान केन्द्र खोटाङ र प्रयास परियोजनाको सहकार्यमा रेडियो कार्यक्रम कृषि सेरोफेरो। नमस्ते कृषक साथीहरू, कृषि सेरोफेरो लिएर आइपुग्यौं। म शिखर र म सोनी। यो कार्यक्रम कोरोना कहरको अवधिमा कृषि क्षेत्रको व्यवस्थापन र विस्तारको लागि भन्दै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, कृषि ज्ञान केन्द्र खोटाङ र प्रयास परियोजनाको सहकार्यमा उत्पादन तथा प्रसारण गरिएको हो। कार्यक्रममा हामी कृषि प्रविधि र कृषककै प्रश्नको साथमा जिज्ञासाको आधारमा प्राविधिकको कुरालाई स्थान दिनेछौं। कृषक साथीहरू, आज पहिलो कार्यक्रम हो। आजको कार्यक्रममा कृषकको लकडाउन अनुभव, लकडाउनको अवधिमा कृषि कर्म कसरी गर्ने विषयक रेडियो नाटक, कृषकहरूले हैरानी खेपिरहेका अमेरिकन फौजी किराबाट कसरी छुटकारा पाउन सकिन्छ, कृषि प्राविधिकको कुरा, मौसमी खेतीतर्फ गोलबेडा लगाउने तरिका बारे जानकारी गराउँछौं। साथमा कृषि क्विजमाला त छँदैछ। ओइ साथी, घरमै बसेर पैसा कमाउने आइडिया तँलाई थाहा छ? थाहा छ। कति न आफू मात्रै जान्ने भन्ठानेको होला। कसरी लुलु भन् त? हिमालय एफएममा सोमबार, बुधबार र शुक्रबार साँझ 36 बजे कृषि सेरोफेरो सुन्ने, ज्ञानगुणका कुरा पनि लिने, कृषि क्विज मालामा सहभागी बनेर पैसा पनि जित्ने। ओहो, यो त म भन्दा नि बाठो रहेछ। तपाईँ हामी सबैले कृषि सेरोफेरो सुन्ने बानी बसालौं। नयाँ कृषि कुरासँगै कृषि क्विज मालामा सहभागी बनेर रिचार्ज कार्ड जित्ने मौका नगुमाऊ। अब हरेक कार्यक्रममा सोधिएको प्रश्नको सही जवाब दिने मध्येबाट विजेता बन्नेले प्राप्त गर्नेछन् रु 50 को रिचार्ज कार्ड। जम्मा 30 मिनट छुट्याए पुग्छ। कृषक साथीहरू, कोरोना भाइरसले विश्वमै दुःख दिइरहेको छ। लाखौं मानिसको ज्यान लिइरहेको यो भाइरस नेपालमा प्रवेश गरेर संक्रमण बढ्दै गएको यो परिस्थितिमा मानिसको ज्यान समेत लिन थालिसकेको छ। यो परिस्थितिलाई सामना गर्न नेपाल सरकारले झण्डै 2 महिनादेखि लकडाउन जारी राखेको छ। पछिल्लो पटक थप गरिएको मिति अनुसार लकडाउन जेठ 20 गतेसम्म रहन्छ। के थाहा, परिस्थिति जटिल बन्दै गए लकडाउन अझै लम्बिन पनि त सक्छ। यस्तो अवस्थामा आयात निर्यात पुरै ठप्प हुनेछ। खाद्य संकटको अवस्था भोग्नुपर्ने संकेत मिलिरहेको बेला आफू र आफ्ना परिवार बस्न र अरूलाई बचाउन कृषक जाग्नुपर्ने अवस्था आएको छ। अब हिजोको शैली र रफ्तारमा होइन, आजैदेखि आफ्नो रफ्तार वृद्धि नगर्ने हो भने भोलि आउने जटिल परिस्थितिको सामना गर्न निकै कठिन हुनेछ। त्यसकारणले कृषि कर्ममा ध्यान दिनु नै राम्रो हुनेछ। तपाईँ भन्नुहोला लकडाउन छ, सरकारले घरमै बस्नु, दायाँ बायाँ नगर्नु भनेको छ। होइन, सरकारले आवश्यक सावधानी अपनाएर कृषि कर्म गर्नुहोस् भनेको छ। नपत्याए सुन्नुहोस् त नेपाल सरकारका कृषि मन्त्री घनश्याम भुसालका कुरा। सुरुको 1-2 हप्ता चाहिँ अलिक बढी समस्या भयो र क्रमशः अहिले खुल्दै गएर अहिले कृषि कार्यका लागि, कृषि कर्मका लागि चाहिँ करिब स्थिति सामान्य भएको छ र किसानले काम गर्ने स्थिति बनेको छ। केही समस्याहरू होलान्, तर सामान्यतया हिजोको जस्तो समस्या रहेन। अब काम गर्नका लागि समस्या छैनन्। मन्त्री परिषदको बैठकले धेरै डिटेलमा उत्पादनको, खास गरी कृषि उत्पादनको, त्यसको व्यवस्थापनको, भण्डारणको, ढुवानीको, बजारीकरणको कुनै पनि कुरालाई नरोक्ने भनेर मन्त्री परिषदले निर्णय गरेको छ। त्यो जारी पनि भइसकेको छ। त्यसले गर्दा अब कुनै समस्या छैन। सम्पूर्ण समाजको व्यवस्थै प्रभावित भएको छ। यसरी अरू क्षेत्रमा परेका प्रभावले कृषिमा पर्ने प्रभाव एउटा कुरा हो, तर कृषि कर्मका लागि अहिले अब समस्या हुँदैन। सुन्नुभयो नि है, पक्कै पनि सुन्नुभयो र सरकारले भनेको पनि बुझ्नुभयो। गाउँघरमा घर पनि पातला हुन्छन्। खेतालै लगाएर गरे पनि दूरी काम गरेर काम गर्न वा लगाउन सकिने परिस्थिति छ।
तर कृषि कर्म गरे पनि कोरोना संक्रमणको जोखिमलाई भने भुल्नु हुँदैन। आवश्यक सावधानी त अपनाउनै पर्यो नि। कृषक साथीहरू, तपाईले भर्खरै सुन्नुभयो नेपाल सरकारका कृषि मन्त्री घनश्याम भुसालको कुरा। रेडियो कार्यक्रम कृषि सेरोफेरोमा अब रेडियो नाटक सुनौ है। कार्यक्रम सुन्ने कतिपयलाई खेतबारीमा गएर कसरी काम गर्ने त भन्ने खुल्दुली पनि लागेको होला, या हामीले त कृषि कर्म नियमित रूपमै गरिराखेका छौं भन्ने पनि लागेको होला। गर्नुभएको छ भने त ठिक्कै गर्दै हुनुहुन्छ। यदि लकडाउन छ भनेर कृषि कर्ममा पनि लक लगाउनु भएको छ भने अब जागृत हुने बेला आएको छ। कृषक साथीहरू, हाम्रो उत्पादनले धेरैलाई बचाएको हुन्छ। त्यसकारणले आफ्ना जमिनमा जुन खेतीबाली हुन्छ सोही बाली छनौट गरेर उत्पादनमा जोड दिउँ। अब हामी तपाईलाई लकडाउनको अवधिमा पनि खेतबारीको काम गर्न सकिन्छ नि भन्ने विश्वास दिलाउन रेडियो नाटक सुनाउँदैछौ। हामी सबै मिलेर ध्यान दिएर सुनौ है। ओहो, आज त साह्रै ढिलासम्म पो सुतिएछ त। हेत्तेरिका। होइन ए बुढा, हेर हेर, बिहानको 8 बजिसकेछ। यो लकडाउनले पनि कति साह्रो अल्छी बनायो भनेको। पहिला पहिला बिहान 5 बजे उठिन्थ्यो र पनि निन्द्रा पुगेकै थियो। अहिले त दिनभरि सुत्दा पनि निन्द्रै नपुगे झै हुन्छ भने। अब चाहिँ उठ हो बुढा। हेत्तेरिका। बुढी, एकैछिन हल्ला नगर न हो। अब बिहानै उठेर पनि के काम खै। सरकारले बाहिर ननिस्की भनेको छ, खायो सुत्यो, त्यही त हो। बरु तिमी चाहिँ खाना पकाउँदै गर, म चाहिँ एकछिन सोध्छु कस्तो निन्द्रा लागिरहेछ। होइन बुढा, यसरी पनि जिन्दगी चल्छ त काहीँ, सधैँ कामै नगरी। उठ उठ। अब नचले नि चलाउनु परेन भनेको। यस्तो महामारीको समय छ, निस्केर काम गरौँ भने कोरोना लाग्ने भन्ने डर। ननिस्क्यौँ भने बुढीको कचकच कचकच। निस्किनु चाहिँ कहाँ। तिमीलाई त लकडाउन बहाना बनाएछ होइन? होइन, यसरी घरभित्रै मात्र बसेर कति दिन चल्ने हो कुन्नी? हेरौला नि। खाना पनि पाकिसक्यो। होइन, अब त उठ्ने होइन भनेको। ए बुढा बुढा, 9 बजिसक्यो। कामै छैन भन्दैमा दिनभरि सुत्न त भएन होला नि। ल पस्कदै गर न, आइहाले। होइन, यो लकडाउनले त साँच्चीकै अल्छी नै बनायो कि क्या हो। तर ढाड चाहिँ निको होला जस्तो सुतेर। अब आज पनि घरमै बसेर त दिन जाने होला नि। त्यही त हो नि। अब बाहिर गएर पनि कामै छैन। जाम भने सरकारले बाहिर ननिस्की भने किन जाने हो र। होइन हौ काका काकी, के को गन्थन मन्थन गर्दै हुनुहुन्छ? ए सपना नानी, तिमी पो भित्रै आऊ न। ल ल, हस् हुन्छ, म यतै बस्छु। अब के गर्नु नि नानी, बाहिर काम गर्न निस्कौ भने सरकारले बाहिर ननिस्की भनेको छ। घरमै खायो बस्यो। अनि नानी तिमी चाहिँ कहाँसम्म पुगेर आयौ नि? फेरि हातमा कुदालो पनि देख्छु। कहाँबाट हुनु नि काकी? तल्लो बाँझो बारी खनेर तरकारी लगाऊ भनेर सोचिरहेको छु। त्यही भएर खन्न हिँडे कि तपाईहरु बोलिरहेको सुनेर यसो निस्के कि नि। ल यस्तो महामारीका बेला पनि कहाँ काम गर्न लागेको नि नानी। सरकारले घर बाहिर ननिस्किनु भनेको छ, फेरि यस्तो बेलामा त घरमै बस्नुपर्छ नि। त्यही त हेर, भोलि केही गरी भाइरस लागिहाल्यो भने। तपाईहरुको सोचाइ पनि ठिकै हो काका काकी, तर अब उत्पादन गर्ने समयमा नै हामी घरभित्रको भित्रै बस्यौं भने कसरी हुन्छ? सरकारले घरभित्रै बस्नु भनेको संक्रमण रोक्नकै लागि हो, तर हामी कृषकले त आवश्यक सावधानी अपनाएर पनि त खेतबारीको काम गर्न सक्छौं नि। ल
त्यस्तो पनि हुन्छ र नानी? अनि आवश्यक सावधानी अपनाउनु चाहिँ कसरी नि? भइहाल्छ नि काका, कहाँबाट नहुनु? आवश्यक सावधानी अपनाउनु भनेको चाहिँ यो कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने भएकोले सधैँ मास्कको प्रयोग गर्ने, अनि बाहिर हिँड्दा कोही नयाँ मान्छे भेटियो भने विशेष सावधानी अपनाउने, धेरै भिडभाड पनि नगर्ने। अनि यस्तो बेला खेतबारीमा गएर काम गर्न पनि सकिन्छ त नानी? किन नसक्नु नि काकी, मजाले सकिन्छ। अब हेर्नुहोस् काका काकी, अब यो महामारी सधैँ यस्तै हो भने भोलि भोकमरी नलाग्ला भन्न पनि सकिन्न। त्यही भएर हामीले उत्पादकत्व त बढाउनै पर्छ। त्यसमा सावधानी कसरी अपनाउने भने नि, काम गर्दा दूरी कायम गर्नुपर्छ। दूरी कायम गर्ने भनेको धेरै नजिक नजिक बसेर काम गर्नुहुन्न, अलि टाढा टाढा बस्ने, अनि खाजा खाँदा पनि अलि टाढा टाढा बसेर खाने, हिँड्दा पनि सँगसँगै नहिँड्ने। यति सावधानी अपनाए त खेतबारीमा काम गर्न सकिने भयो नि। ओहो हो र नानी, हामीलाई त यो सब कुरा थाहै थिएन भनेको। त्यही त भनेको नानी, हामी त सरकारले घर बाहिर ननिस्की भनेको हुनाले घरभित्रको भित्रै पो बसिरहेका छौँ त। ल काका काकी, अब त कुरा बुझिहाल्नु भयो। आवश्यक सावधानी अपनाएर खेतबारीको काम गर्नु होला है। म पनि खेततिर लागे। ल ल नानी। होइन यी बुढा, लकडाउनमा पनि खेतबारीको काम गर्न त सकिने रहेछ नि, हामीलाई त थाहा नभएर पो रहेछ त। त्यही त बुढी, हामीले पनि बिना पत्तामा यत्रो समय खेरै फाल्यौँ हौ घरमै बसेर। त नि बुढा, अब आजबाट चाहिँ हामी पनि काममा लाग्नुपर्छ है। लकडाउन भएदेखि कामहरू यत्तिकै थन्केका छन्। बुढी, बरु हामीले पनि त्यो घुर्यानको बारेमा चाहिँ तरकारी रोप्नु पर्ला। लकडाउन छ, आपद विपद परिहाल्यो भने बजार लाग्ने होइन, बरु हामी आफै तरकारी पनि फलाउन सक्छौँ। बुढा, मैले पनि त्यही सोचिरहेको छु, अब त्यसै गर्नु पर्ला है। कृषक साथीहरू, नाटक सुनिसकेपछि तपाईँ पनि ढुक्क हुनुभयो होला। कृषकहरू दूरी कायम गरेर उत्पादनमा लाग्ने बेला आएको छ। अब जागौं कृषिमा, हामी यति भन्छौं। कृषक साथीहरू, यो कार्यक्रम कृषि सेरोफेरो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका कृषि ज्ञान केन्द्र खोटाङ र प्रयास परियोजनाको सहकार्यमा उत्पादन तथा प्रसारण गरिएको हो। अब तपाईँ जस्तै कृषकको कुरा सुन्ने बेला आएको छ। आज हामीले खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 7 दुर्पाका एकजना कृषक मनोज कुमार राईको लकडाउनमा कृषि अनुभव सुनाउँदैछौ। नमस्कार, मेरो नाम मनोज कुमार राई, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 7 दोर्पा। नगरपालिकाले मलाई अगुवा कृषक रूपमा रेकगनाइज गरेछ। सामान्यतः अब ठिकै छ सर। अब अहिलेको लकडाउनले गर्दाखेरि अब संसार नै तहसमा बनाइरहेको बेलामा अब अलि समस्या त परेकै छ। जस्तो अब कृषि सम्बन्धी सामग्रीहरू खरिद गर्न अथवा उत्पादनहरू बेचबिखनको लागि सदरमुकामसम्मै जानुपर्ने स्थिति हो। अब त्यसरी सदरमुकाम जान आउनलाई अब यातायातको सुविधा अहिले लकडाउनको नियम विपरीत भयो। अनि अब हिँडेर जाउँ भने अब समय धेरै लाग्ने, अब यी आदि समस्याहरू छन् सर। समस्या परेको छ। व्यवस्थापन अब गरेकै छ गर्न चाहिँ, किनभने तपाईँको अब अफिसहरू अब बिस्तारै खुल्दै गएकै स्थिति हो हुनु चाहिँ। अनि तपाईँको बजार पनि अब 10 बजीसम्म, बिहान 7 देखि 10 बजीसम्म खोल्ने व्यवस्था गरेकै हो। त्यो हामी यहाँ अलिकति सहरमा टाढो भएको हुनाले चाहिँ अलिकति समस्या भएको सर। अब आवतकै सबैभन्दा ठुलो समस्या तपाईँको। त्योभन्दा अरू समस्या चाहिँ तपाईँको कस्तो भन्दाखेरि अब प्रदेश सरकारको कृषि विभागले अनि अब हाम्रो कृषि ज्ञान केन्द्रहरूले अब कृषकहरूलाई अनुदान दिने योजनाहरू जुन खुलेर चाहिँ तपाईँको स्वीकृति छनौट भएका योजनाहरू स्वीकृत गरेर राख्नु भएको छ अनि सम्झौता गर्न बोलाउनु भएको छ। तर अब जान आउन गाह्रो गइयो भने पनि तपाईँको अब त्यो सम्पूर्ण कुराहरू गर्नलाई अब अलिक गाह्रो। लकडाउनको नियम पालना गर्नु पर्यो। अब एउटा हुन्छ नि, दूरी कायम गरेर गर्नुपर्ने। अनि अब त्यो अरू अफिसहरू खुल्ला नभएको कारणले गर्दाखेरि अब कागजातहरू मिलाउन गाह्रो, जस्तो फोटोकपी गर्न गाह्रो, यी आदि समस्याहरू छन्। सामान्य चाहिँ व्यवस्था गरिदिएकै हो स्थानीय सरकारले पनि। अरू पनि अब सम्भव भएसम्म अब गरिदिए हुन्थ्यो नै भन्ने लागेको हो हामीलाई। उहाँ हुनुहुन्थ्यो खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 7 दोर्पाका एकजना कृषक मनोज कुमार राई।
दिक्तेल नगरपालिका भित्रका कृषकले पनि आफ्ना अनुभव सुनाउन चाहनुहुन्छ या कृषि सम्बन्धी कुनै पनि प्रश्न सोध्न चाहनुहुन्छ भने टेलिफोन गर्नुहोस् 9743 094 मा। हामी तपाईको प्रश्नलाई कार्यक्रममा पनि स्थान दिनेछौं। कार्यक्रम कृषि सेरोफेरोमा अब मौसमी खेतीको कुरा प्राविधिकको सहयोगमा तयार पारिएको एक जानकारी सहकर्मी सोनाम छोटी शेर्पाबाट। कृषक साथीहरू, गोलभेडा जाडो मौसमको बाली हो, तर मध्य पहाडी क्षेत्रमा समुद्र सतह भन्दा 800 मिटरदेखि 1800 मिटरसम्म वर्षाको समयमा पनि गोलभेडा लगाउन सकिन्छ। तर वर्षामा गोलभेडालाई वर्षाको पानीले असर पर्ने भएकाले प्लास्टिक घरभित्र बेमौसमी गोलभेडा लगाउन सकिन्छ। बेमौसमी उत्पादन भएकाले मौसमी उत्पादन भन्दा धेरै उत्पादन गर्न सकिन्छ। टमाटरमा धेरै रोगहरू लाग्न सक्छन्। ढोसी, ब्याक्टेरिया वा जीवाणु भाइरस, जरा गुजुल्टाउने, त्यान्द्रे जुका वा असामान्य मौसमको परिवेशका कारण रोगहरू लाग्न सक्छन्। त्यसमा बेर्ना उत्पादनको समयमा फेद कुहिने रोग ड्याम्पिङ अफ प्रमुख हो भने गोलभेडाको वृद्धि विकासको समयमा डडुवा रोग प्रमुख हो र फेद कुहिने रोगको लागि ढोसीनाशक विषादीबाट बिउ उपचार गर्नुपर्दछ भने डडुवा नियन्त्रणका लागि क्रिलाक्सोल 50 नामक विषादी 2 मिलिलिटर प्रति लिटर पानीमा मिलाई दिनको समयमा छर्कनु पर्दछ। ट्राइकोडर्मा नामक जैविक विषादीले पनि यसको नियन्त्रण गर्न सकिन्छ। गोलभेडा विभिन्न प्रकारको माटोमा उत्पादन गर्न सकिन्छ। बलौटे उर्वर माटो, दोमट माटो, कालो माटो र राम्रो पानी बहने व्यवस्था भएको कालो माटोमा यसको खेती गर्न सकिन्छ। तर राम्रोसँग पानी बहने माथिल्लो तहमा हल्का बलौटा र भित्री तहमा राम्रो दोमट भएको माटोमा यसको उब्जनी राम्रो हुन्छ। टमाटरले ठिक्कको अम्लता र छाड भएको माटो सहन सक्छ। गोलभेडाको रस मांसपेशी फर्किने समस्यामा लाभदायक हुन्छ। कृषक साथीहरू, तपाईँ अहिले दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका कृषि ज्ञान केन्द्र खोटाङ र प्रयास परियोजनाको सहकार्यमा उत्पादन गरिएको रेडियो कार्यक्रम कृषि सेरोफेरो सुनिरहनु भएको छ। कार्यक्रममा अब सुनौ कृषि कुराकानी। अहिले मकै खेतीमा अमेरिकन फौजी किराको आक्रमणले कृषकहरूले क्षति बेहोर्दै आएका छन्। किरा नियन्त्रणको लागि कृषक र स्थानीय सरकारको प्रयास सफल नभन्दा कृषकहरू चिन्तित बनेका छन्। फौजी किराको नियन्त्रणको विषयमा आज हामीले कृषि ज्ञान केन्द्र खोटाङका बाली संरक्षण अधिकृत रामनन्दन यादवसँग कुराकानी गरेका छौं। सुनौ है त सो कुराकानी। अमेरिकी फौजी किरा खासमा यसलाई भनिन्छ। फौजी किरा एउटा अर्को खालका पनि किरा भएको कारणले हाल चाहिँ देखिएको यो किराहरूलाई अमेरिकन फौजी किरा, फल आर्मीवर्म भनिन्छ। यो किरा मकै बालीमा लाग्ने पुतली समूह अन्तर्गत पर्ने रात्रि चर किरा हो। यस किराका लार्वा अवस्थाले मकै लगायत विभिन्न 80 प्रकारका बाली नालीहरूलाई नोक्सान पुर्याएको तथ्य चाहिँ हाम्रो नेपाल सरकारले उपलब्ध गराएको छ। मुख्यतया फौजी किराले मकै मन पराउने भएका हुनाले मकैमा धेरै क्षति देखिएको हो। तर मकै नपाएको अवस्थामा धान, गहुँ, कोदो, उखु तथा घाँस बालीहरू र तरकारी बालीमा समेत व्यापक रूपमा क्षति पुर्याउने गर्दछ। यो किरा तपाईको एक रातमा 100 किलोमिटर टाढासम्म पनि उडेर जान सक्दछ र विभिन्न ठाउँहरूमा यसले पोथी पुतलीले अन्डा पार्दै फूल पार्दै एक ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन सक्छ। अनि अर्को कुरो के भयो भने यो हाम्रो नेपालमा चाहिँ माथिल्लो पहाडदेखि हिमाली क्षेत्रमा अलिकति चिसो भएको हुनाले प्रकोप कम देखिन्छ। अनि जब जब तापक्रम बढिरहेको हुन्छन् त्यो बेलामा यसको टारदेशीहरूमा अलिक तापक्रम बढी हुन्छ, त्यो बेलामा यो किराको असर अलिकति बढी देखिन्छ। फौजी किरा नै हो, यसले चाहिँ अब विध्वंस ल्याउँदैछ भन्ने किसिमबाट चाहिँ एउटा सामान्य कृषकले कसरी चिन्न सक्छ? यो किरालाई दुई तरिकाले चिन्न सकिन्छ। एउटा क्षतिको लक्षण हेरेर र अर्को चाहिँ किरालाई नै आँखाले, नाङ्गो आँखाले हेरेर पत्ता लगाउन सक्छौँ यो फौजी किरा नै, अमेरिकन फौजी किरा नै हो भनेर। क्षतिको लक्षण कस्तो हुन्छ भन्नाले यस किराको लार्वा अवस्थाले मकैको पात, गुगो, जुङ्गा तथा घोगामा समेत क्षति पुर्याउँछ र भर्खरै फूलबाट निस्केका साना साना लार्वाहरूले पातको तल्लो सतहबाट हरिया भाग खाएर झिल्ली पार्दछ, जसले गर्दा पातमा लाम्चा प्वालहरू देखा पर्दछ। अनि अर्को लक्षण पनि यसको, यो किराले मकैको पातहरूमा सियोको प्वाल जस्तै धेरै प्वालहरू पारी पातलाई छिया छिया बनाएको हुन्छ। बाहिर देख्दाखेरि झ्यालको सिसा जस्तो आकृति देखिन्छ। अर्को कुरो, लार्वाका आकार वृद्धि हुँदै जाँदा पछि
मकैको बोट वृद्धिसँगै मकैको डाँठ घोगामा पाल बनाएर धान चामडा खाएर क्षति पुर्याउँछ। त्यतिखेरसम्म नियन्त्रण गर्न सकिन्छ। र अर्को कुरो, यो लार्भा जुन गुहोमा लागेको हुन्छ त्यसको माथितिर अलिकति काठका पिस्टाहरू देखिन्छ। यो चाहिँ यसको मुख्य क्षतिको लक्षण हो। पुतली र लार्भाहरू कस्तो खालका हुन्छ भनेर कसरी चिन्ने त्यो कुराहरूमा अलिकति चर्चा गरौँ। यो वयस्क पुतली 1 देखि 6 सेन्टिमिटर लामो र खरानी मिश्रित खैरो रङको हुन्छ। भाले पुतलीको अघिल्लो पखेटाको टुप्पोतिर ठुलो सेता धब्बा हुन्छ भने बीचतिर अण्डाकार हल्का खैरो रङको धब्बा देखिन्छ। पोथी पुतलीले मकैको पातको फेद र डाँठ जोडिएको तल्लो भागको सतहमा झुण्डमा फूल पार्दछ, जुन कि फूल हामी नाङ्गे आँखाले हेर्न सक्छौँ। एउटा पुतलीले आफ्नो जीवनमा लगभग 1000 भन्दा बढी फूल पार्दछ। लार्भा कसरी चिन्ने? पुतली त प्राय जसो हामी देखिरह हुँदैन, तर लार्भा हामी प्राय जसो बेलुकातिर यसो अलिकति घाम झुल्किएको बेलामा हामी मकैको घोगाहरूलाई मजाले कोट्याएर हेर्दाखेरि हाम्रो लार्भाहरू देखिन्छ। अब यो लार्भाहरू प्राय जसो कस्तो खालका खाना खाएको छ त्यसमा यसको रङ भर पर्दछ। यस किराको लार्भा सुरुको अवस्थामा हल्का हरियो रङको हुन्छ भने टाउको कालो कलरका हुन्छ। हुर्किँदै जाँदा पछि अवस्थामा लार्भाको शरीर खैरो रङको र टाउको गाढो खैरो रङको हुन जान्छ। र सबभन्दा मुख्य यसको पहिचान गर्ने तरिका के हुन्छ भने टाउकोमा अङ्ग्रेजीको वाई आकारको सेतो रङको धारका हुन्छ, जुन कि अरू किराहरूमा हुँदैन। र यसको जिउभरि साना साना छिटाहरू जस्तो देखिन्छ, समानान्तर आकारमा देखिन्छ। त्यो चाहिँ यसको मुख्य लक्षण हो। ठ्याक्कै किसानले फौजी किरा भनेर पहिचान गरिसकेपछि उनीहरूले तत्कालको लागि चाहिँ के गर्न सक्छन्? अब तत्कालको लागि किसानहरूले अपनाउनु पर्ने 2वटा तरिका हुन्छ। जस्तै कि एउटा प्रिभेन्सन भनिन्छ नि, किरा लाग्न नदिन अपनाउने उपायहरू, र अर्को तपाईँको किरा लागिसकेपछि के उपाय अपनाउनु पर्यो। त्यसमा तपाईँले मकै रोप्नु समयमा परिवर्तन गर्ने। जसरी कि अब एकै ठाउँमा बेला बेलामा मकै रोपिरहेछौँ भने अर्कोचोटि चाहिँ कुनै अर्को बाली लगाउने, ताकि त्यो किराले आफ्नो खाना अथवा वासस्थल नपाओस्। एउटै जमिनमा वर्षै बिछे मकै लगाइरहनु भएन। बाली चक्र अपनाउने, किनकि यसका अण्डाहरू अथवा प्युपाहरू त्यही जमिनभित्र लुकेर बसेको हुन्छ। जबनिर मकै फेरि उम्रिएर आउँछ यो क्षति पुर्याउन सुरु गरिदिन्छ। त्यसैले समय हेरफेर गर्ने, अनि एक गाउँमा सक्दोसम्म एकैचोटि सबैजनाले मकै लगाउने। त्यसले गर्दा के हुन्छ भने यो किराले धेरै समयसम्म आश्रयस्थल पाउँदैन। अनि एउटा नियन्त्रण गर्ने तरिका यो पनि हुन्छ। अर्को, तपाईँ बिउ उपचार गरेर लगाउनु पर्छ। जसरी बिउ एउटा इमिडाक्लोप्रिड भन्ने रासायनिक विषादी आउँछ, त्यसले चाहिँ बिउ उपचार 1 केजी बिउलाई 4 ml इमिडाक्लोप्रिडले उपचार गर्न सकिन्छ। त्यो भयो। अर्को, खेतलाई राम्ररी अलिकति घाम लाग्ने समयमा खनजोत गर्ने र खेतका वरिपरि घाँसहरू जति पनि देखिएको हुन्छ ती घाँसहरूलाई त्यहाँबाट हटाउने अथवा सफा गर्ने, जसले गर्दा के हुन्छ किराले लुक्न अथवा बस्ने ठाउँ चाहिँ पाउँदैन। यी कुराहरू गर्दाखेरि फौजी किरा लाग्नबाट जोगाउन चाहिँ हामी सकिन्छ। उनीहरूले पहिचान गरे फौजी किरा हो, तत्कालै किसानको स्तरबाट गर्न सक्ने चिज के हुन् त? तत्कालै लागिसकेपछि एक त हामी किसानले खेतबारीमा नियमित रूपमा अनुगमन गर्नु पर्यो। मकै बालीलाई गएर हेर्नु पर्यो, के छ कस्तो छ, क्षतिको संकेत जाँच गरी त्यसपछि हामीले नियन्त्रण तरिकातिर लाग्नु पर्दछ। अब जसमा के गर्न सकिन्छ भने अब व्यवस्थापनको कुराहरूमा भौतिक र यान्त्रिक तरिका पनि हुन्छ। जसरी तपाईँको एउटा दुईटा किरा देखा पर्न साथ हामीले के गर्नुपर्छ भने त्यो किरालाई हातैले, ह्यान्ड पिकिङ जसलाई भन्छ अङ्ग्रेजी टर्ममा हेर्ने हो भने, हातैले समातेर मारिदिने एउटा दुईटा देखा परेको छ भने, अथवा यसको लागि के गर्न सकिन्छ भने तपाईँको लाइट ट्र्यापहरू विभिन्न खालका आउँछन्, त्यो कुराहरू राखेर हामी भाले पुतलीलाई अथवा पोथीलाई आकर्षित गरेर मार्न सक्छौँ। त्यसपछि तपाईँको जैविक तरिकाहरू र वानस्पतिक तरिकाहरू जुन किसानहरूले आफ्नै घरमा तयार गर्न सक्छ। अब हामीले चाहिँ विभिन्न ठाउँमा किसानहरूलाई झोलमल बनाउने तालिम पनि कृषि ज्ञान केन्द्र खोटाङले सञ्चालन गरेको थियो। अनि ती झोलमलहरूमा तितेपातेहरू भयो, तपाईँको सिस्नुहरू भयो, यिनीहरू गाईको गहुँतहरू मिसाएर ती गुहुहरूलाई मजाले भिजायो भने सुरुको अवस्थालाई
नियन्त्रण गर्न सकिन्छ, अथवा खरानी र बालुवाहरू सुरुको अवस्थामा लागेको छ भने त्यो गुबोमा हालिदिए भने किराहरू मरेर जान्छ अनि नियन्त्रण हुन्छ। त्यसपछि अब अर्को कुराहरू के हुन्छ भने हामी ट्राइकोग्रामा चिलोनिस भन्छ एउटा, यो पनि अन्डा जस्तो हुन्छ। यो 1 हेक्टेयरमा भनौँ न 20 रोप्नीमा 10,000 का दरले छोड्न सकिन्छ, जसले के गर्छ यो हाम्रो फौजी किरालाई नियन्त्रण गर्न सजिलो गर्छ। त्यसपछि अर्को चाहिँ बेसिलस थुरिन्जिनेसिस बीटी, जुन कि हाम्रो कृषि ज्ञान केन्द्रले खोटाङले वितरण गरेको थियो। बीटीले पनि फौजी किराहरूलाई नियन्त्रण गर्न सकिन्छ। यो जैविक भएको हुनाले यसको कुनै साइड इफेक्ट हुँदैन। त्यसपछि निमयुक्त विषादीहरू पनि आउँछ। 3 देखि 5 ml प्रति लिटर पानीमा घोलेर 10 देखि 12 दिनको फरकमा प्रयोग गर्यो भने हामी सजिलै नियन्त्रण गर्न सकिन्छ। त्यसपछि अब रासायनिक तरिकाको कुरा गर्ने हो भने हाम्रा कीट विज्ञान महाशाखा नेपाल सरकारले सिफारिस गरेका विभिन्न विषादीहरू छन्, जुन कि किसानहरूले अलिकति सेफ भएर भनौँ न अलिकति सजग भएर प्रयोग गर्नुपर्ने हुन्छ। यसका साइड इफेक्ट भएको हुनाले हामी जथाभावी प्रयोग गर्नु भएन। जसमध्येमा अहिले चाहिँ हामी खोटाङ जिल्लाभरिमा इमामेक्टिन बेन्जोएट 5% ESG 10 ग्राम प्रति 20 लिटर पानीका दरले स्प्रे गर्न लगाएका छौँ। यो पनि नेपाल सरकारले सिफारिस गरेको हो। त्यसपछि स्पाइनोसेट 45% ESC यो पनि प्रयोग गर्न लगाएका छौँ। अनि स्पाइनोटेरम भन्ने विषादी, यो पनि अत्यन्त प्रभावकारी विषादी छ। स्पाइनोटेरम भन्ने विषादी यो 20 ml को आउँछ एक बट्टामा। 20 ml को एक बट्टा विषादी 40 लिटर पानीमा घोलेर प्रयोग गर्ने। र प्रयोग गर्ने बेलामा मुख्यतः ध्यान दिनुपर्ने कुरा के हुन्छ भने किसानहरूले त्यहाँबाट प्रयोग गरे विषादी प्रयोग गरेको खेतहरूबाट गाई बस्तुहरूलाई घाँस चाहिँ 10 दिनसम्म खुवाउनु भएन र एकै खालका विषादीहरू बेला बेलामा प्रयोग गर्नु भएन। अब अर्को चोटि प्रयोग गर्नु पर्दाखेरि फरक विषादी प्रयोग गर्ने। यसले गर्दा के हुन्छ भने किराले विष पचाउने क्षमता डेभलप गर्न सक्दैन। अब अहिलेसम्म खोटाङको परिस्थिति हेर्ने हो भने खोटाङ जिल्लाका अधिकांश ठाउँमा फौजी किराको आक्रमण देखिएकै छ। धेरैले चाहिँ विषादी छर्कन पनि सुरुवात गरिसकेको अवस्था छ। अब अहिले तपाईँ कृषि ज्ञान केन्द्रको भूमिका र अहिलेसम्मको क्षतिको विवरण चाहिँ कस्तो छ खोटाङको? यो हाम्रो खोटाङ जिल्लाभरिमा लगभग 7,96,900 रोपनीमा मकै छरिएको छ। अनि यसमध्येमा लगभग 8,000 रोपनीमा किराको प्रकोप देखा परेको छ। जसमध्ये सबभन्दा धेरै किराको प्रकोप देखा परेको दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका, हलेसी, तुवाचुङ नगरपालिका, रावाबेसी गाउँपालिका, सेलुखर्क गाउँपालिका, डिक्रुङ चुचुमा गाउँपालिका, त्यस्तै बडा पोखरी गाउँपालिकाहरूमा किराको क्षतिको लक्षणहरू देखा परिसकेका छन्। हामी वैशाख 2 गतेदेखि नै निरन्तर लागि परेका छौँ र लगभग हामीले 7,000 रोपनीसम्ममा विषादी छर्न सकेका छौँ अहिले यो लकडाउनको अवस्थामा पनि। अनि विषादी नपाएर 1000 रोपनीसम्म अहिले पनि हामी विषादी छर्न सकेका छैनौँ र जहाँ जहाँ हामीले विषादी छरेका छौँ त्यहाँ 100% नियन्त्रण भएको अवस्था छ र यो किरा नयाँ ठाउँमा पुनः पनि देखिँदै गएको अवस्था चाहिँ हामीले रिपोर्टिङ गरेका छौँ। यो नयाँ ठाउँमा देखिने भएका हुनाले अहिले यस्तो अवस्थामा नियन्त्रण गर्न अलि हामीलाई समस्या परेको छ र त्यसमा पनि यो लकडाउनको अवस्थामा हामीले विषादी पनि नपाएको अवस्था छ। किसानहरूले व्यापक गुनासो गरेको छन्, विषादी नपाएको अवस्था छन्। सुन्दै हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र खोटाङका बाली संरक्षण अधिकृत रामनन्दन यादवसँग गरिएको कुराकानी। विषय थियो फौजी किरा नियन्त्रण। यो कुराकानी सुनिसकेपछि कृषकहरूलाई लाग्यो होला कि कृषक आफैले पनि किरा लाग्न नदिन र किरा नियन्त्रणको लागि केही गर्न सकिन्छ। कृषक साथीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। छुट्ने बेलामा कृषि क्विजमाला। आजको लागि हाम्रो प्रश्न हो, कार्यक्रममा मौसमी खेती अन्तर्गत कुन खेतीको बारेमा चर्चा गरिएको थियो? ए आलु, बी गोलभेडा र सी ओखर। प्रश्न फेरि एक पटक, कार्यक्रममा मौसमी खेती अन्तर्गत कुन खेतीको बारेमा चर्चा गरिएको थियो? ए आलु, बी गोलभेडा र सी ओखर। यो प्रश्नको जवाब पठाउने तरिका हो FM टाइप गरी एक स्पेस छाड्ने, त्यसपछि कृषि सेरोफेरोको छोटो रूप KS टाइप गरी ABC मध्ये कुनै अप्सन टाइप गरी 33001 मा सेन्ड गर्ने। शुक्रबारको श्रृंखलामा विजेता घोषणा गर्नेछौ। विजेताले प्राप्त गर्नेछ रु50 को रिचार्ज कार्ड। SMS गर्न सुरुवात गरिहाल्नुहोस् है।
कृषि क्विज मालासँगै आजको लागि कृषि सेरोफेरोको समय सकिन लागेको छ। कार्यक्रम उत्पादनमा सहकार्य गर्ने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, कृषि ज्ञान केन्द्र खोटाङ र प्रयास परियोजनालाई धन्यवाद। यतिन्जेल रेडियो सुन्ने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार। अर्को श्रृंखलामा समावेश गर्नुपर्ने विषयको बारेमा हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। त्यसको लागि फोन नम्बर 03852 मोबाइल नम्बर 9743 094 833। हामी तपाईको रचनात्मक सुझावको पर्खाइमा छौं। आजको लागि कार्यक्रम उत्पादन सहयोगी सुनाम छुटी शेर्पासँगै प्रस्तोताद्वय म सोनी र म शिखर बिदा हुन्छौं। नमस्कार।